कतै हजुरहरूको पनि यस्तै समस्या त छैन? यदि यस्तै समस्या छ भने यो भिडियो हजुरहरूले पुरा हेर्नुहोस् है। फुल एकदमै फुल्यो, फल पनि लाग्यो, तर फल झर्यो। अर्थात् कतिपयको समस्या चाहिँ फुल पनि झर्ने है। फुल चाहिँ बोटमा एकदम फुल्छ तर चाहिँ फुल एकदमै झरिरहेको छ भने हजुरहरूले यो भिडियो स्किप नगरेर हेर्नुहोस्। हजुरहरूले यो भिडियो हेरिसकेपछि हजुर आफै ट्रिटमेन्ट गर्न सक्नुहुनेछ। सर्वप्रथम चाहिँ हामीले यो सिजन अब यो जुन फुलिरहेको छ यो सिजनमा चाहिँ एउटा बोटमा 10 किलो जति मल हाल्न पर्ने हुन्छ। यदि नभएको खण्डमा 5 किलो भए पनि हुन्छ। 5 देखि 10 किलो मल हाल्ने अनि त्यसपछि यसलाई पानी हाल्ने। पानी हालिसकेपछि जुन यो फुलिराखेको छ फुलिराखेको अवस्थामा चाहिँ अर्थात् फल झर्नबाट रोक्नलाई एउटा हामीले चाहिँ हर्मोन हाल्न पर्ने हुन्छ। हर्मोन स्प्रे गर्न पर्ने हुन्छ। हर्मोन प्लस सल्फर पनि हाल्न पर्ने हुन्छ, जसले गर्दाखेरि हजुरहरूको बगैँचामा फुलिरहेका फुल झर्दैन, प्लस फल पनि टिक्छ, फल पनि लाग्छ है। यो म हजुरहरूलाई यो भिटामिन प्लस सल्फर चाहिँ बनाएर रेडी पारेको चाहिँ हजुरलाई भिडियो देखाउँदैछु। एकैछिन पर्खिनुहोस् है त। यो 16 लिटरको ट्याङ्की ल्याउनुहोस्। 16 लिटरको स्प्रे ट्याङ्की लिएर यसमा चाहिँ सल्फर 1 लिटर पानीमा 2 ग्राम सल्फर, 16 लिटर पानीमा 32 ग्राम सल्फर हाल्नुहोस्। सल्फर हालेर भेजिम्याक्स चाहिँ हजुरले 5 देखि 10 ml 16 लिटर पानीमा हजुरहरूले घोल्नुहोस्, मजाले घोल्नुहोस्। मजाले घोलिसकेपछि हजुरहरूले यो पात तथा यो फलहरू सबैमा हजुरले स्प्रे गर्नुहोस्। मजाले भिज्ने गरी स्प्रे गर्नुहोस्। हजुरले चाहिँ मजाले यो पातहरू यो सबै भिज्ने गरी स्प्रे गर्ने पर्ने हुन्छ। हेर्नुहोस् है, पुरा मजाले सबै छेउहरूमा सबैमा स्प्रे गर्न पर्ने हुन्छ। यसरी मजाले भिजाउनुहोस्। मजाले भिजाइसकेपछि यसलाई फेरि पनि 5 देखि 7 दिनमा फेरि पनि स्प्रे गर्नुहोस्। र त्यति बेला स्प्रे गर्दाखेरि चाहिँ इन्सेक्टिसाइड साइपरमेथ्रिन इन्सेक्टिसाइड पनि युज गर्नुहोस्, किनभने त्यति बेला सकिङ इन्सेक्टिसाइडहरू चाहिँ बढी आक्रमण गर्छ। त्यसले गर्दाखेरि हाम्रो फलहरूमा असर गर्छ, फल झर्ने पनि हुन्छ है। अहिले चाहिँ यति। पुरा भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। कृपया यस्तै कृषि